कसैले भनिदेला कि आसन गर्दै त बिचमा चाहिँ अम्लेट खाने अम्लेट योगा आउला, अरू केही आउला। हामीले अब गर्नु त त्यही हो नि, किन भन्दा योगालाई हामीले सिकाउन जानेनौँ, सिक्न जानेनौँ कि सायद योगालाई हामीले जिउन जानेनौँ कि सायद योग जीवन पद्धति बनेन कि योग अहङ्कार बन्यो कि योग महत्त्वाकांक्षा बन्यो कि योग प्रतिस्पर्धा बन्यो कि भगवान कृष्णले त्यो कुरा हामीलाई सिकाउनु भएको छ, हरेक ठाउँमा सिकाउनु भएको छ। तपाईँले भगवान कृष्णको गीतालाई उठाएर हेर्नुभयो भने कतै चरम व्यवस्थापनका कुरा छ, कसरी व्यवस्थापन गर्ने जीवनलाई भन्ने कुरा छ। कर्मकुशलताको कुरा भने के हो र? व्यवस्थापन होइन। अहिले संसार केले चलेको छ भनेर हामीले पश्चिमाहरूलाई सोध्यो भने गुड म्यानेजमेन्टले भन्छ। म्यानेजमेन्ट, व्यवस्थापन, जीवनलाई कुनै पनि कुरा चाहिँ अहिले म्यानेजमेन्ट भएन भने फेलियर हुन्छ। म्यानेजमेन्टलाई हामीले सबभन्दा ठुलो कुरा मानेका छौँ नि अहिले। कर्मकुशलताको कुरा भगवान कृष्णले गीतामा भन्नुहुन्छ, यो कर्मकौशलम भन्नु, कर्मकुशलताको विज्ञान हो योग भन्नुहुन्छ। त किन भनेको त? जुन व्यक्तिमा कर्मकुशलता हुन्न, कुशलता कति बेला हुन्छ भन्दा ऊ जे छ त्यही भन्न सक्ने हैसियत राख्यो भने, ऊ जे छ त्यही जिउन सक्ने हैसियत राख्यो भने त्यो कर्मकुशलता हो। म जे छु त्यस्तै मेरो लवाई, त्यस्तै मेरो खवाई, त्यस्तै मेरो हिँडाइ, त्यस्तै मेरो बोलाइ, त्यस्तै मेरो जीवन भयो भनेदेखि बल्ल म बोलेको अर्थ छ। नत्र भनेदेखि मभन्दा राम्रो त मेरो टेप रिकर्डर बोल्छ, तपाईँका मोबाइलमा अहिले पनि भर्दै हुनु होला, बेलुका गएर त मोबाइल पनि म बोलेको कुरा बोल्छ। तर त मोबाइल म जिएको जीवन जिउँ न, फरक त्यति हो। त्यसैले योगले सिकाउन खोजेको कुरालाई कतै भगवान कृष्ण यी कुराबाट कर्मकुशलताका कुरा गर्नुहुन्छ। त्यही कर्मकुशलताको कुरा बताउँदै जाँदा एकातिर हेर्दाखेरि त लाग्छ, चित्त बुझ्दैन। त्यही हो, त्यही हामीले भगवान कृष्णलाई बुझ्न जरुरी छ। भगवान कृष्णले युद्धलाई स्वीकार गर्नुभयो। त्यो स्वीकार्दा अरू कुरा केही देखिन्न। सिर्फ के भनेको त्यहाँ अर्जुनलाई भन्दाखेरि, त्यो अर्जुनलाई त्यहाँ नभएको भए सायद भगवान कृष्णले त भन्नुहुन्न थियो होला। भगवान कृष्ण योगी हुनुहुन्थ्यो। योगी जहिले पनि वर्तमानमा जिउँछ, भूत भविष्यमा जिउन्न। हिजो के भयो भनेर पनि उसले धेरै चिन्ता लिन्न, भोलि के होला भनेर पनि धेरै चिन्ता लिन्न। योगी त वर्तमानमा जिउँछ। यो त हामीसँग छ। अहिले बोलिरहेको क्षण या अहिले तपाईँले सुनिरहेको क्षण त हाम्रो हो नि। भोलि यो क्लासमा हामी हुन्छौँ भन्ने कुराको केही ग्यारेन्टी छ? तपाईँ हामी मध्ये कति भोलि आर्यघाट पनि जान सक्छौँ, अमेरिका पनि जान सक्छौँ, के ठेगान छ? यही क्लासमा हुन्छौँ भन्ने छ? यो वर्तमान नै त सत्य हो। भन्दा त्यो युद्धको मैदानमा गइसकेपछि अब चाहिँ राजयोग र तत्त्वदर्शनका कुरा गरेर पनि धेरै अर्थ छैन। अब त युद्धै गर्नु छ। त्यहाँ युद्धको मैदानमा गइसकेको सबै प्रयासहरूले काम गरेनन्। त्यति बेला नगरेपछि जब युद्धको मैदानमा गयो, युद्धै एउटा सत्य थियो त्यो वर्तमानका लागि। तर त्यही कुरा युद्धको मैदानभन्दा बाहिर भएको भए असत्य हुन्थ्यो। त्यो कुरा हामीले भगवान कृष्णको शिक्षाबाट सिक्छौँ। र ठाउँ ठाउँमा उहाँ कतै के भन्दा युक्ताहार विहारको कुरा गर्नुहुन्छ, खानपान कस्तो राख्नुपर्छ, जीवन कस्तो जिउन पर्छ, कतै विचारको कुरा गर्नुहुन्छ, कतै समाज व्यवहारको कुरा गर्नुहुन्छ, कतै मित्रताको कुरा गर्नुहुन्छ। त्यो कोणबाट हामीले भगवान कृष्णलाई बुझ्न जरुरी छ। हामीले फ्रेन्डसिपको कुरा गर्छौँ, फ्रेन्डसिप डे मनाउँछौँ, अनि पछि होटलमा गएर दारू खान्छौँ र त्यहीँ लड्छौँ। हाम्रो फ्रेन्डसिप डे अहिलेका दिनभरि मित्रताका फ्रेन्डसिप बेन्डहरू बाँध्छौँ, अरू गर्छौँ, घुम्छौँ, साँझ दारू खान्छौँ र त्यहीँ लड्छौँ। घर आइपुग्ने बेला सकिन्छ त्यो फ्रेन्डसिप। हुनसक्छ भोलि बोलचालै नहोस्। भगवान कृष्णले सुदामासँग दिएको शिक्षा त्यही त हो। भगवान कृष्णलाई थाहा थिएन सुदामाको बारेमा। त्यो गुरुकुलमा हुँदा नै चाहेको भएदेखि त त्यति बेलै उहाँले सहयोग गर्न सक्नुहुन्थ्यो नि त।
तर पनि एउटा सिचुएसन क्रिएट हुन्छ त्यहाँ। त्यो के भन्दा विषम परिस्थितिमा पनि मित्रताको पराकाष्ठालाई देखाउनु खोजेको हो नि। त्यो मित्र भनेको त्यस्तो हो भनेर देखाउनु खोजेको। अरू कुरा त केही होइन। चुपचाप हल्ला नगरिकन खुसुक्क गएर पनि त गर्न सकिन्थ्यो। त्यो सुधामा आउनै पर्ने के थियो। अनि त्यस्तै कहिले मित्रताको दृष्टिमा, कहिले युद्ध कौशलताको दृष्टिमा, युद्धको मैदानमा जाँदा युद्ध कुशलताको कुरा छ। अन्तिम अवस्था परेपछि कुनै पनि नराम्रो कुरालाई नष्ट गर्न पर्यो भनेदेखि विविध किसिमका असामाजिक कुराहरूलाई पनि स्वीकार्न पर्छ भन्ने कुरा जब सुधार पराकाष्ठामा पुग्छ। उहाँका जीवनमा धेरै भएको छ नि, आफ्नै मामालाई समेत मार्न पर्ने दिन आयो, तर 99 पटकसम्म क्षमा गरेको कुरा छ। रूपान्तरित गर्न खोजेको 100औं पटकमा गएर नष्ट गर्नुपर्छ। मतलब 99 पटक कुनै पनि एउटा अवस्थालाई सुधार गर्न कमसे कम 99% कोसिस त गर, 99 पटक त कोसिस गर। जब यी जम्मै कोसिसहरू असफल हुन्छन् अनि बल्ल तिमी त्यसको प्रतिक्रियामा जान सक्छौ। के हामी त्यस्तै गर्छौँ होला? कुनै साथीसँग अलिकति त्यो पनि प्रत्यक्ष पर्दैन। आज यहाँ सँगै बसेका थियौँ 3 जना, अर्को एउटा साथीले भनिदियो कि हिजो तेरो बारेमा यसो भनेको थियो भनेपछि म आजै बोल्न छोड्छु त अर्को मान्छेसँग। त्यसले भन्यो कि भनेन कि, यसले बिचमा कुनै ड्रामा क्रिएट गरेको छ कि हामी सोच्दैनौँ। तर भगवान् कृष्णले त पटक पटक प्रयास गरेर यही योग हो भन्नुहुन्छ। युद्ध अन्तिम कुरा हो, तर पटक पटक प्रयास गर। प्रेमका लागि, अहिंसाका लागि, शान्तिका लागि, करुणाका लागि पटक पटक प्रयास गर भन्नुहुन्छ।